नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको निर्माण सरोकार भित्र हामी निर्माण क्षेत्रका व्यतिथि र पछिल्लो समय सरकारले चाडबाड अगाडि नै भुक्तानी गर्छु भनेको प्रतिबद्धता अनुसार र निर्माण व्यवसायहरूले पाउनुपर्ने भुक्तानीमा आनाकानी गरिरहेको स्थितिमा निर्माण क्षेत्र कसरी अगाडि बढिरहेको छ र नेपाल निर्माण व्यवसायी महासङ्घले यो विषम परिस्थिति बीच निर्माणका कार्यहरूलाई कसरी अगाडि बढाइराखेको छ, यिनै विषयमा हामी थप छलफल गर्नेछौँ। यसका लागि नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार। अब दसैँ सकियो, तिहारको नजिक छौँ, यहाँहरूले पनि पत्रकार सम्मेलन गरेर र स्वयं प्रधानमन्त्रीलाई पनि त्यसै गरी सहरी विकास मन्त्रीलाई पनि ज्ञापन पत्र पनि त बुझाउनु भएको थियो नि। त्यति बेलामा पनि दसैँ अगाडि भुक्तानी हुनुपर्छ नत्र हामी काम गर्न सक्दैनौँ भनेर यहाँहरूले भन्नुभएको थियो। दसैँ सकियो, के सकारात्मक भयो अथवा कस्तो छ, यथास्थितिमै हुनुहुन्छ यहाँहरू? नेपाल निर्माण व्यवसाय महासङ्घले हिजो जहाँबाट हामीले कुरा उठान गरेका थियौँ, वास्तवमा भुक्तानीको समस्याहरू अहिले पनि केही रकमहरू राज्यले भुक्तानी गरेको अवस्था छ। अब केही दिन अगाडि अहिलेको सरकारको 100 दिनको जुन प्रगति प्रतिवेदनमा निर्माण व्यवसायहरूलाई केही रकमहरू भुक्तानी गऱ्यौँ भनेर सरकारले उल्लेख पनि प्रधानमन्त्रीज्यूकै एउटा सम्बोधनमा पनि त्यो आएको छ। त्यसले गर्दाखेरि पक्कै पनि केही रकमहरू भुक्तानी भएको अवस्था हो, तर पनि हामीले मागे जति हामीले भने जति रकमहरू भुक्तानी भएको छैन। हामीले जति पाउने रकमहरू हो त्यो रकम भुक्तानी भएको छैन। कस्तो रकमहरू पाइयो भनेदेखि यसपालिको 81-82 बजेटमा समावेश भएका आयोजनाहरूको हकमा यसपालिको बजेटमा समावेश भएका बजेटहरूबाट केही रकमहरू अहिले भुक्तानी भएको अवस्था छ। र एउटा अर्को चाहिँ कस्तो रकमहरू बाँकी छन् भनेदेखि गत साल काम सम्पन्न भए ती आयोजनाहरू यसपालि अगाडि बढेन, ती आयोजनाहरू सम्पन्न भइसकेका छन्, कागजमा सम्पन्न भइसके, तर भुक्तानीको कारणले गर्दा ती आयोजनाहरू अहिले पनि सम्पन्न भएको अवस्था छैन। त्यसले गर्दाखेरि त्यस्ता आयोजनाहरू सम्पन्न भइसकेका आयोजनाहरूको चाहिँ भुक्तानी अहिले पनि बाँकी छ र अझै पनि केही रकमहरू भुक्तानी त पाइयो। यो 81-82 बजेटमा केही रकमहरू त भुक्तानी पाइयो, तैपनि चौमासिक रूपमा यसलाई चाहिँ भुक्तानी गर्ने प्रवृत्ति छ। जुन एउटा बजेट जस्तै 1 करोड बजेट चाहिँ एक आर्थिक वर्षमा राखियो भने त्यसलाई 4 वटा चौमासिक रूपमा चाहिँ त्यसलाई चाहिँ भुक्तानी गरिन्छ। त्यसलाई पहिलो चाहिँ तपाईँको असोज मसान्तसम्मलाई एउटा चौमासिकको रूपमा एउटा पहिलो चौमासिक हुन्छ भने त्यसपछि पुष मसान्त र त्यसपछि गएर त्यहाँ पछि चाहिँ चैत मसान्तसम्म गरेर चाहिँ त्यसरी चौमासिक रूपमा भुक्तानी गर्ने गरिन्छ। पहिलो चौमासिकमा त्यो 1 करोडको 25 लाख रुपियाँ चाहिँ हाम्रो व्यवसायीले भुक्तानी पाएको अवस्था हो। उहाँले 1 करोड रुपियाँ उहाँको भुक्तानी लिन बाँकी छ भने उहाँले बल्ल 25 लाख रुपियाँ चाहिँ पाउनुभयो। अरू 75 लाख रुपियाँ लिनलाई उहाँलाई अझै चैतसम्म एक भाग चाहिँ उहाँले पाउनुभयो। अझै उहाँले चैतसम्म त्यो रकम चाहिँ सुरुमा जति बेलादेखि आन्दोलन थाल्नु भएको त्यति बेलादेखि भनेको अमाउन्ट चाहिँ 60 अर्ब थियो होइन? हामीले 60 अर्ब हो, अब त्यो रकम घट्ने भन्दा पनि त्यो रकम चाहिँ अब बढ्दै जान्छ कि, किनभने हामीले लिइसकेको कामहरू त हामीले लिइसकेको कामहरू राज्यले केही रकम दिने बित्तिकै हामीले त्यो कामहरूलाई अगाडि बढाउनु पर्छ। फेरि काम अगाडि बढाउन सकेन भने राज्यले कारवाही गरिहाल्छ तपाईँ हामीलाई। त्यसले गर्दाखेरि त्यो कामहरू जति राज्यले अहिले हामीलाई भुक्तानी गरेको छ त्यति दायित्व फेरि बढिसकेको अवस्था छ, त्यति नै दायित्व चाहिँ नेपाल सरकारलाई थपिसकेको अवस्था छ। एउटा अर्को चाहिँ एउटा डरलाग्दो कहाँनिर भयो भनेदेखि गत सालमा यसपालिको बजेट जुन चाहिँ हामीले अहिले भुक्तानी गत सालको भुक्तानी दिइसकेपछि अहिले गरेका कामहरूको भुक्तानी अब कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा अब हामीलाई एउटा शङ्काको घेरामा छौँ। हामीले भोलि त्यो कामहरूको पनि भुक्तानी हुन्छ कि हुन्न भन्ने कुरामा अहिले हामी दुविधामा छौँ। त्यसले गर्दाखेरि जसरी कामहरू अगाडि बढ्नु पर्थ्यो त्यो काम चाहिँ अहिले अगाडि बढ्न अब कति बाँकी छ त? 60 अर्बबाट तपाईँले जुन भन्नुभयो व्यवसायीलाई 4 भागको 1 भाग भनौँ न होइन भुक्तानी गरेको अवस्थामा अब दिनुपर्ने सरकारको के छ? अब हुने त थप भइहाल्छ तर अहिले अहिले हाम्रो झन्डै आकलनमा 45 अर्बभन्दा बढी चाहिँ हामीले अझै पनि सरकारसँग चाहिँ लिनु बाँकी छ भनेर हामीले भनेका छौँ। यो चाहिँ स्थानीय निकायदेखि प्रदेश सरकार र सङ्घीय सरकारसम्मको लागि सरकारका सम्बन्धित निकायहरूसँग हामीले यति रकम लिन बाँकी छ। तर यो बिचमा केही रकमहरू केही पैसाहरू केही चाहिँ निर्माण कार्यहरू गरेको मैले अघि पनि भने यसलाई मैले फेरि पनि दोहोऱ्याएर गर्छु। यसपालिको बजेटमा भएका रकमहरू चाहिँ गत सालको रकममा भुक्तानी भयो भने अहिलेको रकम अब छैन, त्यो रकम नभएको पनि व्यवसायले काम त गर्नुपर्छ, काम गरिसकेको रकमहरू पनि थप हुँदै जाँदाखेरि अझ यो अङ्कमा चाहिँ बढ्न सक्ने सम्भावना
त्यसले गर्दाखेरि यसलाई अब अहिलेको कामहरु चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा एउटा जति भुक्तानी पायो नि त्यो भनौ संघीय सरकार मात्र भयो कि हैन प्रदेश सरकार मात्र भयो कि स्थानीय तह मार्फत भयो अहिले यो सबै स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारहरुबाट यो चाहिँ संयुक्त रूपमा भुक्तानी भएको छ वास्तवमा अनि यसलाई के केन्द्र सरकारले भनौ संघीय सरकारले आफ्नो उपलब्धि भित्र 100 दिन भित्र राख्नु त्यसलाई चाहिँ के मान्ने चित्त बुझाउनु पर्ने स्थिति भन्ने अथवा निर्माण व्यवसाय पनि सन्तुष्ट हुने कि एउटा अब हामी सन्तुष्ट हुनु नहुनु भन्दाखेरि पनि अब एउटा बाध्यता पनि छ वास्तवमा निर्माण व्यवसायहरुलाई अब हामीले आन्दोलन पनि गर्यौं हैन आन्दोलन गर्यौं वार्ता भयो वार्ता भइसकेपछि त्यसको समाधान गर्छु भनेर सरकारले एकपटी नेपाल सरकारका मुख्य सचिव स्तरका मान्छेले मुख्य सचिव स्तरका उहाँहरुले सही गर्नु हो भन्दै एकातर्फ हामीले बसेर सही गरेका जुन आन्दोलनका जुन हाम्रा उपलब्धिहरु छन् ती उपलब्धिहरुलाई पनि एउटा राज्यले नसुन्ने हिसाबले अगाडि बढेर गयो त्यसलाई सुनिएन र भनेदेखि अब व्यवसायहरूले एउटा बाध्यतावश उसले आफूले लिएका ठेकाहरू सम्पन्न पनि गर्नु छ र राज्यसँग हामीले सहकार्य गरेर अगाडि बढ्नु पनि छ वास्तवमा आन्दोलनकै भरमा अब हामीले सबै कामहरू सम्पन्न गर्न सक्छौँ भन्ने पनि होइन राज्यसँग लिइसकेका ठेकाहरू लिइसकेका कामहरू बिस्तारै हामीले सक्छौँ तर राज्यले त्यो सक्ने बेलामा हामीलाई म्याथपहरूमा लगायत हाम्रो मूल्य समायोजनका कुराहरूमा राज्यले पनि हामीलाई पनि सहजीकरण गरिदिनुपर्छ भन्ने कुराहरू निर्माण व्यवसायहरूको यो चाहिँ यहाँ माग छ जस्तो तपाईँको एउटा ठेक्का कुनै दुई वर्षमा सक्नुपर्छ भनेर हामीले जिम्मा लिएका थियौँ भने त्यो ठेक्का चार वर्ष लाग्छ अथवा त्यो राज्यकै कारणले लागेको हुनसक्छ बजेटको अभावले लागेको हुनसक्छ त्यसलाई चाहिँ अब अहिले भर्खर दसैँको अगाडि त्यत्रो भयावह अवस्था आयो बाढी पहिरो भयो त्यो कारण त हामीले निम्त्याएको कारणहरू होइन यो राज्यले पनि होइन वास्तवमा यो भवितव्य भएको कुराहरू यस्तो कुराहरूमा राज्यले पनि हेरिदिनुपर्छ र व्यवसायीहरूले पनि अब हाम्रो भुक्तानी त पाएको छैन हामीलाई समस्या ठुलो समस्या छ अब राज्यले भनिराखेको छ हामीसँग जे जति छ त्यति रकम हामीले बाँडेर दिइराखेका छौँ त्यसमा तपाईँहरू पनि सन्तुष्ट हुनुपर्छ भनेर राज्यले भनिरहेको अवस्था छ त्यही पनि बेला बेलामा हाम्रा हिजोका बाँकी रहेका कामहरूको मैले अघि पनि भने दुईवटा किस्तामा छ एउटा तपाईँको चाहिँ एउटा यसपालिको 81-82 को बजेटमा भएका रकमहरू केही रकम पाइयो भने गत साल असार मसान्तभन्दा अगाडि सम्पन्न भएका रकमहरू अहिलेसम्म पाइएको अवस्था छैन त्यो रकम चाहिँ राज्यले छिटोभन्दा छिटो निकासा गरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो हजुर यहाँले भन्नुभयो निर्माण चाहिँ भइसक्यो तर निर्माण सम्पन्न भयो भन्ने चाहिँ छैन भनेर भन्नुभयो किन ती परियोजनाहरू प्रयोगमा पनि आइसक्यो जस्तो यहाँहरूको सडक हुनसक्छ पुल हुनसक्छ त्यो चाहिँ कि आवत जावत गर्न मिल्ने अवस्था बनिसकेका हुन् सडकहरू लगानी के छ त्यो चाहिँ होइन कस्तो छ भनेदेखि निर्माण सम्पन्न भइसकेपछि अब त्यहाँ आफ्ना प्रयोजनको लागि जे प्रयोजनको लागि बनाइएको हुन्छ त्यो प्रयोजनको लागि त्यहाँ उपयोग हुन्छ र त्यहाँ बाटो बनाएको छ भने त्यहाँ गाडी घुडी राखेको हुन्छ घर बनाएको छ भने त्यहाँनिर कार्यालयहरू सञ्चालन भइराखेको हुन्छन् यो तपाईँले के कुरा भन्नु खोज्नु भएको होला भनेदेखि यो धेरै प्रोजेक्टहरू चाहिँ अहिले अलपत्र अवस्थामा छन् काम सम्पन्न भयो बाटो बन्यो पुल बन्यो गाडी घुडी राखेको छ सडक बन्यो मोटर घुडी राखेको छ घर बन्यो त्यहाँनिर कार्यालयहरू सञ्चालन भइरहेका छन् तर त्यो ठेक्काहरू अहिलेसम्म पनि किन सम्पन्न हुँदैनन् ती ठेक्काहरू किन अहिलेसम्म को चाहिँ सम्पन्नताको प्रमाणपत्र व्यवसायहरूले किन पाउँदैनन् भन्न खोज्नु भएको जस्तो लाग्छ त्यसको कारण चाहिँ तपाईँको यो ब्यालेन्स भ्यू यो नेगेटिभ भ्यू भन्ने चाहिँ तपाईँको यो कुनै पनि ऐनमा पनि छैन सार्वजनिक खरिद ऐनमा पनि छैन नियमावलीमा पनि छैन तपाईँको यो अनि त्यसपछि तपाईँको यो सडक विभागहरूले अथवा जुनसुकै निकायले पनि प्रयोग गर्ने येल्लो बुक भयो रेड बुक भयो यिनीहरू चाहिँ कुनै पनि ठाउँमा चाहिँ तपाईँको यो देखिँदैन कि तपाईँको यो नियममै नभएको चिजहरू अहिले सडकले विभिन्न कार्यालयहरूले चाहिँ आफूलाई एउटा कारवाहीको डरले उहाँहरूले चाहिँ एउटा व्यवसायीहरूलाई सकेका कामहरूमा पनि उहाँहरूले चाहिँ यो फाइनल नगरिकन उहाँहरूलाई फाइनल भुक्तानी रोकिदिएर अरूले योभन्दा अगाडि गरेका कामहरूबाट घटाएर तेरो काम घटाउनुपर्छ तेरो बिल यति घट्छ त्यो पछि मात्रै तेरो ब्यालेन्स भ्यू हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले भनिदिइराख्नु भएको अवस्था छ र यस्ता धेरै ठेक्काहरू धेरै व्यवसायहरू चाहिँ यसरी अहिले झुन्डिराख्नु भएको अवस्था छ अनि जनताको नजरमा के हुन्छ भनेदेखि त्यो बाटो त बनिसकेको छ सबै कुराहरू छ तर त्यो व्यवसायीको नजर के अरे राज्यको नजरमा चाहिँ ऊ व्यवसायीले काम नगरेको जस्तो जस्तै सञ्चार माध्यमकै नजरमा पनि त्यो व्यवसायीले हेर्दाखेरि त अख्तियारले हेर्दा महालेखाले हेर्दाखेरि त्यो काम त सम्पन्न भए पनि तर कागजमा सम्पन्न भएको अवस्था देखिँदैन के कारणले भन्दा व्यवसायलाई चाहिँ त्यहाँनिर अप्ठ्यारो बनाइराखिदिएको अवस्था छ र व्यवसायीको कारणले यो काम चाहिँ सकिएन भन्ने कुराहरू चाहिँ त्यहाँनिर देखाइराखेको काम सकिसक्नु भएको हुन्छ काम सिद्धिसकेको अवस्था छ काम सकिएर पनि त्यो काम चाहिँ फाइनल नभएको अवस्था छ त्यसले गर्दाखेरि यस्तो कार्यहरूको लागि चाहिँ सम्बन्धित निकायहरूले पनि ध्यान दिनुहुन्छ म एउटा तपाईँलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भनेदेखि बिचरा ती बोलपत्र जसले व्यवसायीहरूले जसले टेन्डर हाले
हिजो इस्टिमेट गर्ने नेपाल सरकारका निकायहरू हुन्छन्, टेन्डर आह्वान गर्ने उहाँहरू हुनुहुन्छ, हामीलाई न त्यो दर रेट यति छ भन्ने पनि थाहा हुँदैन, यति इस्टिमेट थियो भन्ने पनि थाहा हुँदैन, हामीलाई कति हो भन्ने कुरो पनि थाहा हुँदैन, हामीलाई एउटा मात्रै क्वान्टिटी दिएको हुन्छ, क्वान्टिटीको आधारमा हामीले त्यसलाई एजम्सन गर्ने हो, यति रेटमा हामी काम गर्न सक्छौँ है भनेर आकलन गर्ने हो, हामीले यति रेट हामीले हाल्छौँ, हाल्दै हाल्दै जाँदाखेरि भोलि त्यो काम हुन नसक्ने कुरा त त्यो उहाँहरूले हेर्ने कुराहरू हो नि, के कुरा त्यहाँनिर उपयोग हुन्छ, कति कति काम चाहिँ यो हुन्छ भन्ने कुरा उहाँहरूले ठ्याक्कै इस्टिमेट गरेर त उहाँहरूले राख्नुपर्ने हो नि त, तर उहाँहरूको गल्तीको कारणले चाहिँ आज व्यवसायहरूले धेरै व्यवसायहरूले त्यो चाहिँ धेरै समस्याहरू भोगिराख्नु भएको छ, धेरै समस्या परिराख्नु भएको छ, र उहाँहरूले अब तपाईँको त्यो काम सम्पन्न भइसकेको कामहरूको लागि तपाईँको गत साल वैशाखमा सम्पन्न भएको काम अहिलेसम्म त्यो काम फाइनल भएको छैन, फाइनल गरिदिइराख्नु भएको छैन, त्यसले गर्दाखेरि अब तपाईँको फेरि उहाँलाई एकमुष्ट म्याथप आवश्यक पर्छ, म्याथप गर्दै जाँदा तपाईँको इन्सुरेन्सको खर्च कति हो त्यो इन्सुरेन्स तिर्नुपर्छ, ब्याङ्क ग्यारेन्टीको खर्च त्यत्तिकै पर्छ, तपाईँको समाजमा हेर्दाखेरि के भने अब भोलि गएर समाजले अख्तियारले तपाईँलाई चाहिँ यो काम किन फाइनल गरिदिनुहोस् भन्ने हुन्छ, भोलि महालेखाले त्यत्तिकै हुन्छ, अनि यो किन व्यवसायलाई मात्रै यो प्रताडना दिन खोजेको, वास्तवमा यस्तो गर्ने यो कर्मचारी अथवा कुनै सम्बन्धित निकायहरूलाई कारवाहीको दायरामा किन ल्याइँदैन भन्ने कुरा चाहिँ यो चाहिँ एउटा सोचनीय कुरामा रह्यो, त्यसको लागि के अब यो सार्वजनिक खरिद ऐनमै संशोधन गर्नुपर्ने हो कि के छ त, यस्ता कुराहरू भनेको कुराहरू यो काहीँ पनि नभएको कल्पनाको आधारमा काल्पनिक कुराहरू गर्नुहुन्छ कि उहाँहरूले, काल्पनिक कुराहरूमा यो तपाईँले किन काम गर्नु भने दिनुहोस् न मलाई क्वान्टिटी दिनुहोस् म काम गर्छु भन्दा पनि उहाँहरू छैन, काम गर्ने ठाउँ पनि छैन, तर काम त्यो काम नगरिकन उहाँहरू फाइनल पनि गर्नुहुन्न, मैले हिजो लिइसकेको बिलबाट कट्टा गरेर बल्ल तेरो चाहिँ यो ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स बिउ बनाएपछि बल्ल तेरो फाइनल हुन्छ भनेर चाहिँ उहाँहरूले यस्तो कुराहरू गर्नुहुन्छ, त्यसले गर्दाखेरि कि त कुनै ऐन कानुनमा यसलाई चाहिँ हालिदिनु पऱ्यो, जोडिदिनु पऱ्यो, र ऐन कानुनमा नभएको कुराहरू उहाँहरूले गर्नु मिल्दैन, नगर्नु पऱ्यो यस्ता कुराहरू गर्नुभन्दा नगर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ यस्ता कुराहरू सुझाव चाहिँ सुझाइरहेको अवस्था छ। हजुर, यहाँले सार्वजनिक खरिद ऐनको संशोधनको पनि आवश्यकता महसुस गर्नुभएको छ नि होइन, तर अब भनौँ देशको व्यवस्था नै परिवर्तन भइसकेको, संरचना नै परिवर्तन भएर राज्य सञ्चालन भइरहेछ, किन यहाँनिर चाहिँ यो कुरामा सरकारको किन तदारुकता छैन, हामी धेरै परिवर्तन गऱ्यौँ, धेरै परिवर्तनको पछिको यो एउटा विकासको फड्को मारेर अहिले जनताले नै देश सञ्चालन गर्ने अवस्था, राज्य सञ्चालन गर्ने अवस्था आएछ भनेर राजनीतिक दलहरूले हुङ्कार चाहिँ दिने, तर समय सँगसँगै निर्माणका क्षेत्रदेखि ल्याएर अनि जति पनि क्षेत्रहरू छन् विकास निर्माणहरू अगाडि बढ्दै जानुपर्ने, त्यसमा चाहिँ हामी झन्झन पछाडि धकिलिरहेको अवस्था छ नि, यसमा किन उहाँहरूको तदारुकता छैन? अब जुनसुकै सरकार आए पनि उहाँहरूको एक दुई तिन भनेर उहाँहरूले चाहिँ जुन आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्नुहुन्छ, कार्यक्रम प्रस्तुत गर्दाखेरि झनै झनै दुई नम्बर तिन नम्बरमा सार्वजनिक खरिद ऐन संशोधन भनेर उहाँहरूले हाल्ने गर्नुभएको छ, यहाँहरूकै सञ्चार माध्यमबाट हामीले सुन्छौँ त्यो कुराहरू हामीले सुन्छौँ, तर अहिलेसम्म यो पछिल्लोचोटि जुन राज्य पुनर्संरचना भयो, पुनर्संरचना भइसकेपछि राज्यको स्थानीय निकाय छ, प्रदेश छ, त्योपछि सङ्घीय सरकार छ, अहिलेसम्म त्यो सबै निकायलाई एउटै सार्वजनिक खरिद ऐनले दमन गरिराखेको अवस्था छ, सार्वजनिक खरिद ऐन नै त्यहाँनिर लागिरहेको अवस्था छ, र त्यसैको नियमावलीमा टेकेर सबै निकायले चाहिँ अहिले काम गरिरहेको अवस्था छ, र त्यसलाई समय सापेक्ष रूपमा र सबै निकायलाई जुन संविधानको पुनर्संरचना भयो त्यो अनुसारको सार्वजनिक खरिद ऐन बन्नुपर्ने हो, प्रदेशलाई, स्थानीय निकायलाई र सङ्घलाई एउटा छुट्टा छुट्टै त्यस्तो किसिमको ऐनहरू बन्नुपर्ने हो, तर त्यो ऐन सरकारको एउटा बोलीको रूपमा रह्यो, अहिले पनि हामीलाई केही समय अगाडि सार्वजनिक खरिद अनुगमन कार्यालयले बोलाएको थियो, छलफलमा लायो, छलफल गर्यो, तर त्यो पछि कहाँ पुगेको छ अहिले हामीलाई थाहा छैन, त्यो ऐन गएर कहाँनिर अड्किएको छ त्यो थाहा छैन, महासङ्घले विभिन्न चरणमा धेरै कुराहरू हामीले लाएका कुराहरू हामीलाई र यो पूर्वाधार विकासमा कसरी अगाडि बढ्न सक्छ, राज्य कसरी फड्को मार्न सक्छ भन्ने कुराहरूमा चाहिँ कसरी यसले अप्ठ्यारो पारेको छ भन्ने कुराहरू हामीले नेपाल सरकारका सम्बन्धित निकायहरूमा महासङ्घले बेला बेलामा पुर्याइरहेको अवस्था छ, बेला बेलामा हामीले सरकारलाई घचघचाइ पनि रहेका छौँ, यो किन संशोधन हुँदैन भनेर हामीले भनी पनि रहेका छौँ, र अहिले पछिल्लो समयमा पनि चाहिँ अहिले कहाँ गएर त्यो अड्केको छ त्यो कुरा अब हामीलाई थाहा छैन, विज्ञहरू बनेर एउटा कन्सल्ट्यान्ट र विज्ञहरू बसेर पनि त्यसलाई चाहिँ बनाएको भन्ने कुरा पनि हामीले सुनेका थियौँ, केही बेर समय अगाडि छलफलमा ल्याएको पनि सुनेका थियौँ, तर त्यो पछि कहाँ पुगेर हरायो त्यसलाई, अधिकार बाँडफाँड चाहिँ गर्न नखोज्ने, आफैमा केन्द्रित राख्न खोज्ने व्यवहारले नै यो कामहरू सबै रोकेको जस्तो स्थिति देखियो, त्यस्तै हामीले त्यही कुराहरू चाहिँ महसुस गरौँ, वास्तवमा बनेको छैन त्यो, धेरै जुनसुकै सरकार आए पनि मैले भने नि एक दुई तिन नम्बरमै पर्छ होला सायद चाहिँ सार्वजनिक खरिद ऐन संशोधनको, तर अहिलेसम्म त्यो
संशोधन गर्न कुनै पनि सरकार चाहिँ त्यति लागि परेको देखिन्छ। हजुर, अब एकातर्फ निर्माण कार्यहरु अवरुद्ध भएका, निर्माण कार्यको पनि भुक्तानी नभइसकेपछि यहाँहरुलाई काम गर्ने वातावरण पनि नभएकै थियो नि त। यस बीचमा अब असोज 12 गते जुन किसिमको विपत आइलाग्यो, बाढी पहिरोले धेरै भौतिक संरचनाहरु, बाटोघाटोहरु, पुल पुलेसाहरु खत्तम भएको स्थिति छ, फेरि त्यसमा पुनर्निर्माण गर्नुपर्ने स्थिति आएको छ, थप राज्यमाथि भार थपिने स्थिति छ, हामी अगाडि बढ्नुपर्नेमा झन् अझ पछाडि धकेलिएको हो। यो भनेको अब भवितव्य भन्नुपर्छ यसलाई, होइन, अब कसैले नसोचेको कुरा वास्तवमा। अब यो त हामीले त बर्खाको झनै झनै अन्तिम अवस्थातिर हो वास्तवमा, अब हुँदैन कि पानी पर्दैन कि अब भन्ने अवस्था थियो नि त हामीलाई त। अब त्यसले गर्दा अब यो विपद भन्ने कुरा कसैले देखेर आउँदैन, त्यसले गर्दा अब यस्तो कुराहरूमा राज्य ठ्याक्कै पछाडि फर्केको भन्न त मिल्दैन। अब यस्ता कुराहरू चुनौतीहरू आउँछन्, चुनौतीलाई सामना गर्न सक्नुपर्छ। चुनौती सामना गरेपछि एउटा चुनौती पनि हो र यसलाई अवसर पनि हो। अहिले नयाँ रहनुभएका भौतिक मन्त्रीहरू, अहिले बनाउनुभएका प्रधानमन्त्रीज्यूहरूको एउटा चुनौती पनि हो। चुनौतीलाई यसलाई चाहिँ अवसरको रूपमा पनि लिनुपर्छ। उहाँहरूले चाहिँ अब भत्किएका बिग्रेका अहिले संरचनाहरू जे जति ध्वस्त भए ती संरचनाहरूलाई चाहिँ राज्यले जति सक्यो छिटो, अहिले तपाईँ हामीले सुन्यौँ दसैँको अगाडि धेरै सडकहरू चाहिँ बिग्रिए, तपाईँको धेरै सडकहरू बिग्रिए, जनताहरू चाहिँ घर घरमा जान नपाउने हो कि भन्ने कुराहरू पनि धेरै ठाउँहरूमा आएका थिए, समाचार माध्यमहरूमा पनि आए। तर जति हामीले सोचेका थियौँ त्योभन्दा सहज रूपमा जनताहरू घर घर पनि पुगे, घर पुगेर कतिपय अहिले कामकाजमा राजधानी फर्केको अवस्था पनि छ, आफ्नो जिल्लामा फर्केको अवस्था पनि छ। र त्यतिले मात्रै पुग्दैन, अब बनाउनु पर्ने अब पक्की संरचनाहरूको आवश्यकता छ। त्यसलाई अब हिजोको जुन हाम्रा संरचनाहरू कस्ता छन् भनेदेखि खोलाको तिरै तिर बनाउने अनि पहाडको फेदै फेद बनाउने त्यस्ता हाम्रा संरचनाहरूको अब चाहिँ यसलाई विस्तृत अध्ययन गर्नुपर्छ कि यस्तो बाढीहरू आउँदाखेरि नभत्किने संरचनाहरू बनाएर जानुपर्छ कि राज्यले त्यतातर्फ अब हामी हाम्रो देशमा भएका विज्ञहरूलाई प्रयोगमा ल्याउनुपर्छ अथवा हाम्रो देशमै पो छैनन् बाहिरबाट ल्याएर पनि त्यस्ता विज्ञहरूलाई प्रयोग गर्नुपर्छ भने त्यस्ता विज्ञहरू पनि ल्याएर चाहिँ अब प्रयोग गर अब हुने अब बनाउने संरचनाहरू चाहिँ त्यस्ता बाढीहरूले त्यस्ता भवितव्यहरूमा चाहिँ दुर्घटना के अरे नबगाउने खालका नबिग्रिने खालका त्यस्ता संरचनाहरू बनाउनको लागि चाहिँ अब राज्य अगाडि बढ्नुपर्छ र यसलाई अवसरको रूपमा नै यसलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ। यो जनताको लागि काम गर्ने अथवा भन्नु सरकारले आफ्नो काम देख्ने दायित्व पुरा गर्ने अवसर त हो, तर यहाँनिर भनौँ न भएकै पूर्वाधारहरू निर्माण भएकाकै भुक्तानी दिन नसकेर अल्मलिरहेको सरकारले अब कसरी स्रोत जुटाएर फेरि पुनर्निर्माणमा जुट्ला भन्ने आर्थिक पाटोमा हेर्दाखेरि चाहिँ अब त्यो छ, पक्कै पनि चुनौती छ सरकारलाई, होइन, आर्थिक पाटोमा जाँदाखेरि चाहिँ चुनौती छ। अब त्यसलाई अब राज्यले दुइटै पाटोलाई, यो अहिलेकोलाई र अहिलेको जुन भवितव्य छ यसलाई पनि राज्यले सँगसँगै लिएर जानुपर्ने छ। यसलाई थप दायित्वको रूपमा लिएर चाहिँ राज्यले चाहिँ अगाडि बढ्नुपर्छ। जुन दायित्व सिर्जना भएको छ, जुन भवितव्यको कारण राज्यलाई दायित्व बढेको छ, त्यो दायित्वलाई चाहिँ राज्यले र पुराना कामहरूलाई पनि सँगसँगै अगाडि बढाउनको लागि राज्यले चाहिँ एउटा आफ्नो नयाँ नीति बनाएर जानुपर्छ। हजुर, अब जो यथास्थितिमा जहाँ जसरी बनेको थियो जुन पूर्वाधारहरू चाहिँ भनौँ न यो बाढीको कारणले गर्दा बगेर गए, त्यहीँ चाहिँ उपयुक्त हुँदैन, अब नयाँ तरिकाले सोच बनाउनु पऱ्यो भन्ने त्यहीँको ठाउँहरू पनि होला। त्यो भएन भने पनि भौगोलिक अवस्था हेरेर पनि जानुपर्छ। अब चाहिँ भौगोलिक अवस्था हेरेर कुनै खोलै खोला बनाएको छन् त्यो अब कति वर्षपछि आएको हो यसलाई चाहिँ, होइन, त्यो के कारणले भयो भन्ने कुराहरू चाहिँ वास्तवमा राज्यले अब खोज्नुपर्छ। केही ठाउँहरूमा अब भने छ त्यहाँ क्रसरको कारणले चाहिँ बिग्रियो भने छ रोडहरू, होइन, त्यो हिजो पनि त्यो किन त्यहाँनिर क्रसर बनाउन दियो, त क्रसर बनाउन दिने निकाय पनि राज्यकै यही निकायहरू हो नि त। राज्यकै कुनै निकायले त्यसलाई बनाउनलाई त त्यहाँनिर स्वीकृति दियो नि, न त्यहाँनिर पुलिस प्रशासन छ, जिल्लामा पुलिस प्रशासन छ, सिडिओ छ, उहाँहरूले हेर्नु पर्दैन त्यस्ता कुराहरू त हेर्नु पर्थ्यो नि त। यो यदि बनाइराखेका छ राज्यको यत्रो संरचनाहरू राज्यको ध्वस्त भएर जान्छन् भने त्यही कारणले जान्छ भने त्यसलाई अन्यत्र अन्यत्र ठाउँमा चाहिँ बनाउन दिनुपर्ने अवस्था थियो। त्यसले गर्दा अब त्यो कुराहरू सोच्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको समन्वय आवश्यक छ कि छैन। अब सरकारले निर्माण व्यवसाय महासङ्घसँग गएर समन्वय गर्ने, छलफल गर्ने अथवा तपाईँहरूको तर्फबाट गर्ने सहयोग त्यो के कस्तो हुनुपर्छ? होइन, सरकारले हामीसँग पनि हो, हामी पनि सरकारसँग हामी सरसल्लाह र समन्वय गरेरै यो अहिलेको जुन समस्या छ यो समस्यालाई समाधान गर्नेतर्फ हामी पनि अगाडि बढ्छौँ। वास्तवमा सरकारलाई चाहिँदाखेरिको एउटा सहयात्रीको रूपमा निर्माण व्यवसाय नै हो। वास्तवमा यो देशको एउटा मेरुदण्डको रूपमा रहेको निर्माण कार्यको एउटा मेन स्टेक होल्डर भनेको निर्माण व्यवसाय नै हो। निर्माण व्यवसायले नै गरिदियो भनेदेखि राज्यको सम्पूर्ण यो राज्यको अहिले जे जति राजनीतिक पार्टीहरू छन् उहाँहरूले जति भाषण गर्नुभएको छ नि त्यो भाषणलाई सफल बनाउने जिम्मेवारी निर्माण व्यवसायको हुन्छ। उहाँले जति गाउँमा जानुहुन्छ उहाँले पुल बनाइदिन्छु भन्नुहुन्छ, गाउँमा जानुहुन्छ उहाँले रोड बनाइदिनु भन्नुहुन्छ, तर
त्यो दुःख कष्ट जति जे गरेर भए पनि त्यो व्यवसायीले त्यहाँ गएर त्यो संरचना तयार गरिदिन्छन् र उहाँहरूको एउटा इज्जत राखिदिने कामहरू गरेका छन्। त्यसले गर्दा यस्तो समस्यामा परेका समस्यामा परेको राज्यलाई उकास दिनको लागि निकास दिनको लागि पनि निर्माण व्यवसायहरू तयार छन्। राज्यले एउटा विज्ञप्ति नै जारी गर्नुभएको थियो नि, तत्काल बाढी पहिरो आइसकेपछि आफ्नो निर्माण उपकरणहरू लिएर गएर भए पनि त्यो सम्बन्धित ठाउँहरूमा चाहिँ सहयोग गर्नुहोस् भनेर कस्तो रह्यो यहाँहरूको भनेका थियौँ हामीले। हाम्रो साथीहरूले धेरै ठाउँहरूमा यन्त्र उपकरणहरू पनि दिनुभएको छ र उहाँहरूले दिनुभएको छ, तर कतिपय ठाउँहरूमा चाहिँ के भने त्यो मिसिनहरू त्यत्तिकै चल्दैन, मिसिनमा तेल हाल्नै पर्छ, काम गर्ने अपरेटरलाई खाना खुवाउनै पर्यो, उनीहरूलाई दिनै पर्यो, तर त्यो पनि नदिइकन चाहिँ यो व्यवसायीहरूले मात्रै गरिदियोस् भन्ने पनि कतिपय ठाउँहरूमा चाहिँ सुनियो। तर त्यो ठाउँहरूमा चाहिँ अब हामीले पनि रिक्वेस्ट गऱ्यौँ र कतिपय अब दुई चार घन्टा एक दुई दिनको लागि त व्यवसायीहरूले गएर काम पनि गर्नुभयो, तर लामो समय काम गर्दाखेरि मिसिनको पनि किस्ता तिर्नुपर्ने हुन्छ, मिसिन तेल नहालिकन मिसिनहरू चल्दैनन्, त्यसले गर्दाखेरि पछि गएर अब सडकहरूसँग सम्बन्धित निकायहरूसँग समन्वय गरेर पनि त्यस्ता यन्त्र उपकरणहरू चाहिँ अब चले अहिले पनि चलिरहेको अवस्था छ। नभएदेखि यति छिटो यस्तो त्यो बेलामा भयावह रूपमा रहेको संरचनाहरू अहिले चाहिँ सबै ठाउँहरूमा अहिले गाडीहरू गुडिएका छन्, संरचना खानेपानीदेखि लिएर विभिन्न विकासका आयोजनाहरू सञ्चालन भएका छन्। त्यसले गर्दाखेरि यो नै हाम्रो एउटा जुन हामीले आह्वान गरेका थियौँ त्यो आह्वानको परिणाम नै यो भुक्तानी नपाएको अवस्थाको बिच भने जसरी निर्माण कार्यहरू भइरहेछ नि त्यो सन्तोषजनक हो अथवा कुन अवस्थामा छौँ हामी? होइन, निर्माण कार्य अहिले सन्तोषजनक छैन, हामी अहिले द्रुत गतिमा अगाडि बढ्नुपर्ने अवस्था हो। वास्तवमा चाहिँ निर्माण अहिलेको यो समय अब झन्डै अब तिहार हुँदैछ, हाम्रो अब काम गर्ने अवधि भनेको झन्डै अब यो तिहार पछि हामी लगतै सबै व्यवसायहरू अब काममा फर्काउनुपर्ने बेला हो। तर पनि अहिलेको अब यो भुक्तानीको समस्या मेन चाहिँ अहिले भुक्तानीको समस्याले गर्दाखेरि व्यवसायहरू सबैजना व्यवसायहरू साइडमा फर्किन सक्ने अवस्था अलिकति कम छ, कमजोर छ। तर राज्यले केही नीतिहरू आफ्ना नीतिहरूमा केही परिमार्जन गरिदिनु भयो भने, केही भुक्तानीका सुनिश्चितताहरू गरिदिनु भयो भनेदेखि सम्पूर्ण व्यवसायहरू चाहिँ फेरि पनि हिजोको जस्तै साइटमा गएर आफ्ना लिएका कामहरू द्रुत गतिमा अगाडि बढाउन तयार छन्। तर अहिलेको जुन निर्माणको गति छ त्यो गति सन्तोषजनक होइन। हजुर, अब लामो समय यहाँहरूले आन्दोलन पनि गर्नुभयो, दसैँ अगाडि यहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुपर्ने स्थिति भयो भुक्तानीकै लागि। अब अलिअलि भुक्तानी पनि भयो भनेर सरकारले आफ्नो उपलब्धिलाई नै ठानेर सार्वजनिक गरेको अवस्थामा अब के यही स्थितिमा यहाँहरू चुपचाप काम गर्ने कि फेरि यहाँहरूले सरकारलाई झकझकाउन बाँकी केही प्लानिङहरू पनि गर्नु? सरकारलाई अब हामी झकझकाउने नै हो, झकझकाउने नै हो, सरकारसँग हामीले वार्ता गर्नुपर्छ। सरकारसँग अब हुँदै भएन, अब हाम्रो आफ्ना दोहोरो कस्तो भनेदेखि सहयोग भनेको दोहोरो हुनुपर्छ। वास्तवमा हामी माथि लाग्ने कारबाहीहरू हामी निरन्तर सहँदै जाने, तर सरकारले भुक्तानी गर्दै नजाने हो भनेदेखि त त्यहाँनिर चाहिँ गएर हामीले पनि फुलस्टप गर्नुपर्छ होला, हामीले पनि अर्को केही विकल्प सोच्नुपर्छ होला। तर राज्यले गर्ने हामी माथिको जुन कारबाहीको दायराहरू छन् कारबाहीहरू छन् त्यो कारबाहीहरूलाई पनि केही समय रोकेर हो ठिक छ हामीले भुक्तानी दिन सकेनौँ भनेदेखि यो भुक्तानी दिन नसकेको कारणले कति दिन त्यसलाई चाहिँ कामलाई चाहिँ म्याथअप गर्न सकिन्छ अथवा चाहिँ त्यो काममा के सहजीकरण गर्न सकिन्छ भनेर राज्यले चाहिँ त्यसरी अगाडि जानुपर्छ। हो, हामी अहिले हाम्रो देशको अब अलिकति अवस्था आर्थिक अवस्था अलिकति कमजोर छ भनेर हामीले सबैले बुझेकै छौँ। वास्तवमा बुझ्दा बुझ्दै पनि व्यवसायीहरूले कि त त्यो काम गर नगरे त कि त ठेका तोड्छु, त्यो राखेको ब्याङ्क ग्यारेन्टी जफत गर्छु भनेर उहाँहरू लाग्नुभयो भनेदेखि त हामी पनि त्यहाँनिर गएपछि त हाम्रो भुक्तानी ल्याऊ अनि मात्रै हामी काम गर्छौँ भनेर त त्यो पनि त हामी पनि त भन्न लाग्नु पऱ्यो नि त। त्यो पनि राज्यसँग हामीले पनि बार्गेनिङ। यो मौद्रिक नीति नयाँ सार्वजनिक भएपछिको अवस्थामा ब्याङ्कले गर्ने व्यवहारमा परिवर्तन भएको छैन? होइन, ब्याङ्कले केही हदसम्म मात्रै हो, तर अहिले तपाईँको केही पछिल्लो समयमा कुनै कुनै ब्याङ्कहरूले तपाईँको अहिले एक महिनाको ब्याज एक किस्ता असारदेखि साउनदेखि असोजसम्मको एक किस्ता ब्याज नतिर्दाखेरि तपाईँको ब्याङ्क ग्यारेन्टी नवीकरण पनि रोकिदिएको अवस्था छ। तपाईँको केही दिन अगाडिकै कुरा हो, एउटा मेरै एउटा केसमा तपाईँको एक हप्ता मात्रै तपाईँको ढिला भएको थियो। एक हप्ता ढिला हुँदाखेरि कृषि विकास ब्याङ्क बाग बजारले मेरो ग्यारेन्टी झन्डै 2 करोड चान्चुलको ब्याङ्क ग्यारेन्टी नवीकरण गरेर आउँदाखेरि त्यहाँ रोकिदिएको अवस्था छ। हुँदैन, कुनै हालतमा पनि तेरो यो ब्याङ्क ग्यारेन्टी नवीकरण हुँदैन भनेर भनिदिनु हो, मैले राष्ट्र ब्याङ्कले त यस्तो परिपत्र गराएको छैन भनेर यो राष्ट्र ब्याङ्कमा सोध्न जानुहोस् भनेर उहाँहरूले त्यसरी जवाब दिनुभएको। समन्वय अभाव देखियो, उहाँहरूले गर्नुहुन्न हामीलाई कुनै पनि हालतमा त्यो ब्याजहरूको हिसाबमा उहाँहरूको ब्याज नतिरेसम्म कुनै पनि ब्याङ्कबाट पाउने सुविधाहरू उहाँहरूले दिनुहुन्न। अब एउटा तपाईँलाई म अर्को कुरा कस्तो भनौँ भनेदेखि त्यो ब्याङ्क ग्यारेन्टी नवीकरण नहुँदाखेरि उसको ठेक्का तोडिन्छ, ठेक्का तोडिए बापत उसको त्यो ब्याङ्क ग्यारेन्टी जफत हुन्छ,
त्यो जफत भएपछि ऊ कालो सूची यहाँ पर्छ, त्योबाट हुने प्रक्रिया सात आठवटा प्रक्रियाहरू छन्। त्यतिमा पनि ब्याङ्कहरू संवेदनशील छैन, केही दिन पछाडि मैले तिर्छु भन्दा पनि उहाँहरूले चाहिँ तिर्न मान तिर् त्यो त्यसलाई चाहिँ उहाँले सहजीकरण गरिदिनु भएन, त्यसले गर्दा बाध्य भएर मान्छेहरूले त्यो भुक्तानी नगरिकन उहाँहरूको ब्याज समयमा ब्याज नतिरिकन त्यो राष्ट्र ब्याङ्कले परिपत्र त कि जेसुकै गरे पनि उहाँले त्यसलाई मानिराख्नु भएको अवस्था छैन। भनेपछि अपेक्षा गरेअनुसार सुधार उन्मुख चाहिँ देखिएन, तपाईँको समस्या जाएको त्यही नै हुने स्थितिमा छ। हजुर, अब अलिकति थोरै आशावादी बन्नलाई चाहिँ के कुराहरू भयो भने चाहिँ निर्माण व्यवसाय निर्माण क्षेत्र अलिकति सकारात्मक बन्न सक्छ होला? अब आशावादी हुनको लागि वास्तवमा अब सरकारले मेन चाहिँ भुक्तानी सुनिश्चितता गरिदिनु पऱ्यो। यो भुक्तानी छ जस्तै अहिलेको जुन भयावह अवस्था आयो, अस्तिको जुन बाढी पहिरो गयो, त्यसको लागि काम सम्पन्न गर्नको लागि पनि राज्यले यति रकम हाम्रो यहाँ सुनिश्चित छ है भन्नु पऱ्यो नि त। अब व्यवसायीलाई त यति पैसा यहाँ चाहिँ छ, तिमीहरू काम यो कसरी सक्छौ, एक वर्षभित्र अथवा छ महिनाभित्र तिमीहरूले यो काम जसरी पनि सक्नुपर्छ भनेर राज्यले हामीलाई भनिदिनुपर्छ क्या। अब निर्माण व्यवसायहरूलाई भन्नुपर्छ, निर्माण व्यवसायीले अहिले जति पनि कामहरू भत्किएका छन्, बिग्रेका कामहरू छन्, त्यो कामहरू एक वर्षभित्र सम्पन्न गर्न सक्षम छन् नेपालका व्यवसायहरू, सक्छन् सक्छन् पनि गर्छन् पनि। तर सबै कुरो कहाँ गएर अड्किन्छ भनेदेखि राज्यले गर्ने भुक्तानीमा गएर अड्किन्छ। आफ्ना घर खेत सबै धितो राखेर व्यवसायीले चाहिँ त्यो ऋण धन गरेर सबै कुरा गरेर त्यो काम सम्पन्न गरेको हुन्छ। भोलि राज्यले त्यो भुक्तानी नदिँदाखेरि उसको त्यो घरबार लिलाम हुँदा पनि राज्य ठुल्ठुलो हेरेर बसेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थाबाट राज्यले मुक्ति दिलाउनको लागि कुनै आश्वासन दिनु पऱ्यो, कुनै नीतिमा परिवर्तन गरिदिनु पऱ्यो। त्यो भयो भनेदेखि नेपालका व्यवसायहरू एकदम अगाडि आशावादी भएर काम पनि गर्छन् र राज्यको राज्यमा भएको मैले अघि नै भने जति पनि राजनीतिक पार्टीका नेताजीहरूले बोलेका कुराहरू ती व्यवसायहरूले पुरा गर्न तयार हुन्छन् र पुरा पनि गर्छन्। यो समय साथ संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रममा हामीले आज पनि निर्माण क्षेत्रका समग्र समस्या र अब निर्माण कार्य सुचारू गर्नुपर्ने समयमा सरकारबाट भुक्तानी नमिलेको स्थितिमा निर्माण क्षेत्र कसरी अगाडि बढ्छ यिनै सन्दर्भमा निर्माण सरकारमा छलफल गऱ्यौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल आज स्टुडियोमा साथमा हुनुहुन्थ्यो। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।